Hello, welcome back. I am motivational speaker, life coach, business mentor, tapaiharuko sathi biswash badu. Aaja arko video laera tapaiharuma aayeko chu. Yo video ma tapaiharu sabai jana lai hardik swagat gardachu. Sapal manche bannako lagi 1 2 3 4 part already hamro yo channel ma aisakeka chan. Please ani bar hernu hola tapaiharulai ma sapaltako bigyan ko 10 पाठहरु दिदै छु यदि ती 10 पाठहरु तपाईहरुले हेर्नु भयो र आफ्नो जीवनमा लागू गर्नु भयो 10 मध्ये मात्र तपाईले एउटा चीजलाई मात्र तपाईले फोकस गरेर त्यसलाई 100 मा 100% गर्ने प्रयास गर्नु भयो भने पछाडी यो धरतीमा तपाईलाई सक्सेस मान्छे बन्नबाट कसैले रोक्न सक्दैन आज तपाईहरुलाई म सफलताको यो पाँचौं विज्ञान बताउँदै छु त्यस भन्दा पहिले मलाई यहाँ एउटा कहानी जोड्न मन लाग्यो अमेरिकामा एउटा अपराधीले एउटा मान्छेको हत्या गरेछ त्यो केले हत्या गरेछ बरफको छुरीले हानेर मान्छेको हत्या गरेछ हत्या गरिसकेपछि अब त्यो हत्यारा पत्ता नै लाग्दैन केले हत्या गरेको हो कोले गरेको हो त्यस्तो कुनै प्रमाण छोडेन छुटाएन उले हैन इन्भेस्टिगेसन गर्दा गर्दा त्यहाँको पुलिस हैरान भइसक्यो लामो समय बितिसक्यो हत्यारा पत्ता लगाउनै सकेन के गर्दा गर्दै 4-5 वर्ष पछाडी बल्ल पुलिसले हत्यारा पत्ता लगायो हत्यारा पत्ता लगाइसकेपछि जब उसलाई भनियो उसलाई सोधियो केले मारेको तैले यस्तो अचम्म तरिकाले जो पोस्टमार्टम गर्दा पनि हामीले थाहा पाउन सकेनौ उसले भन्छ मैले बरफको चाकुले मारेको बरफको चाकु पछि गल्यो पानी भयो सक्यो बरफको चाकुले मारेको त्यसपछि अदालतले अमेरिकाको उसलाई पनि एउटा त्यस्तै सजाय सुनाउने निर्णय गर्छ के भन्छ अदालतले जजले न्यायाधीशले यसलाई पनि अब यसरी नै सजाय दिउ कि यो पनि याद गरोस् मर्नु भन्दा पहिले यसलाई सिधै फाँसीमा झुण्ड्याउने हैन यसलाई फरक किसिमले सजाय दिउ यसलाई पहिला 1 महिना जेलमा राख त्यसपछि 1 महिना पछाडी लगेर यसलाई फ्रिजमा राख 1 महिना जेलमा राख 1 महिना फ्रिजमा राख त्यो जजको जो न्यायाधीशको आदेश छ त्यही अनुरूप उलाई त्यस्तै गर्छन् पहिला 1 महिना जेलमा राख्छन् त्यसपछि जेलमा राखेर 1 महिना पछाडी ल्याएर अनि त्यसलाई फ्रिजमा राख्छन् फ्रिजमा राखिसकेपछि जब केही दिन पछाडी उसको मृत्यु हुन्छ मृत्यु भइसकेपछि अब त्यसको दुईटा रिपोर्ट आउँछ जब पोस्टमार्टम गर्दाखेरि के भन्छ यो चिसोले गर्दा मरेको अनि जो इन्भेस्टिगेसन गर्दाखेरि अनुसन्धान गर्दाखेरि चाहिँ त्यो बिग्रेको फ्रिजमा त्यो मान्छेलाई राखेको थियो अब बिग्रेको फ्रिजमा जो चिसो नै छैन त्यो फ्रिजमा मान्छे चिसो लागेर कसरी मर्यो हाउ अब यो भन्दा पहिले सफलताको चौथो विज्ञानमा भनेको थिए सफल हुनको लागि 5 why सोध्नु पर्छ अब यो भिडियोमा तपाईहरुले हाउ भनेर सोध्नु पर्ने बेला आयो हाउ भनेर सोध्नु पर्छ किन अब तपाई आफै विचार गर्नुस् जुन मान्छे बिग्रेको फ्रिजमा राखिएको छ पोस्टमार्टम गर्दाखेरि उ चिसोले गर्दा मरेको भन्ने रिपोर्ट आउँछ जब इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ फ्रिज बिग्रेको थियो हाउ कसरी यस्तो भयो कसरी उ बिग्रेको फ्रिज भित्र चिसो लागेर मर्यो बिकज उ पहिले जब जेलमा थियो नि जेलमा छदा नै मेन्टालिटी के सोच्ने गर्थ्यो भनेपछि अब म फ्रिजको चिसोले मर्छु उलाई चिसो त जेलमै लागिसकेको थियो चिसो जेलमै लागिसकेको थियो उसको माइन्डले त्यो चिसो आफ्नो शरीरमा ग्रहण गरिसकेको थियो कि म अब चिसोले मर्छु ल्याएर फ्रिजमा राख्यो चिसो नहुने नचल्ने फ्रिजमा त्यो मान्छे मर्यो पोस्टमार्टममा उसको शरीरको उसको मृत्यु चाहिँ चिसोले गर्दा भएको हेर्नुस्
मान्छेको दिमाग कसरी काम गर्छ हाउ अब सफलताको लागि हाउ भनेर सोध्नु पर्छ कसरी भनेर सोध्नु पर्छ अस्ति वाई भनेर पाँचवटा जो विज्ञान प्लिज हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला यो सिरियस छैन जो मान्छे जीवनमा सफल बन्न चाहँदैन जसलाई हङ्गर छैन जो जीवनमा नामी दामी धन सम्पत्ति इज्जत कमाउन चाहँदैन त्यो मान्छे हाम्रो च्यानल हामीसँग जोडिएर केही कामै छैन त्यस्ता मान्छेहरू यो ड्रिमरहरूको च्यानल हो यो जीवनमा केही बिग एचिभ गर्नेहरूको च्यानल हो त्यस्ता मान्छेहरू हामीसँग जोडिन्छन् र उनीहरू सिरियस भएर लाग्छन् कयौँ साथीभाइहरूले जीवन परिवर्तन गरेको कुराहरू बताइराखेका छन् यो छोटो एक वर्ष नपुग्दै म उहाँहरूलाई तपाईँहरूको आगामी भविष्य अझै त्योभन्दा माथि जाओस् भन्ने शुभकामना दिन्छु र तपाईँहरू पनि प्लिज सिरियस भएर लाइफमा केही गर्न चाहनुहुन्छ सक्सेस हुन चाहनुहुन्छ नामी दामी बन्न चाहनुहुन्छ भने यो च्यानलमा जोडिनु होला र ती पछाडिका भिडियोहरू लाइन बाई सफलताको पार्ट वान टू तिनीहरू छन् ती भिडियो च्यानलमा भिजिट गरेर हेर्नुहोला र यो पाँचौँ हाउ कसरी अब कसरी भनेर सोध्नु पऱ्यो यो मान्छेको माइन्ड छ नि यस्तो स्टुपिड छ यस्तो इडियट छ नि योलाई तपाईँले जति अराउनु भयो जति भन्नुभयो त्यति मात्र गर्छ त्योभन्दा बढी गर्दैन योले यो दिमाग नभएको चिज अचम्मका चिजहरूलाई पनि यसले त्यस्तो बनाइदिन्छ नसक्ने चिजलाई पनि यसले सक्ने गराइदिन्छ हरेक चिज यो माइन्डमा भर पर्छ सक्सेसको लागि त्यसैले हाउ भनेर सोध्न जरुरी छ तपाईँलाई अर्को एउटा फेरि त्यस्तै म यहाँनिर इक्जाम्पल दिन्छु त्यस पछाडि म अगाडि जान्छु एउटा मान्छेलाई फाँसी दिँदै थियो खाडीमा त्यो मान्छेलाई फाँसी दिनुभन्दा पहिले दुईवटा अप्सन रोज्न दिन्छन् तिमी यो फाँसीमा झुन्डिएर मर्छौ कि यहाँ एउटा गोमन सर्प छ त्यो सर्पले डसेर तिमी 5 सेकेन्डमा मृत्यु हुन्छ त्यहाँ कम्तीमा पनि तिमी 30-35 सेकेन्ड छटपटिन्छौ यहाँ 5 सेकेन्डभन्दा पहिले तिम्रो मृत्यु हुन्छ आखिर मर्ने नै हो तिमी केबाट मर्न चाहन्छौ भनेर भन्छ म त्यहाँ फाँसीमा चढ्दिनँ सर्पको हातबाट मर्न चाहन्छु उसको उसलाई अगाडि सर्प देखाउँछन् त्यस पछाडि उसको आँखामा पट्टी बाँध्छन् र एउटा निडेलले एउटा सुईले घोसिदिन्छन् ब्लड आउँछ त्यो आएको 5 सेकेन्डमा उसको मृत्यु हुन्छ पोस्टमार्टम रिपोर्ट गर्दाखेरि चाहिँ उसको शरीरभरि त्यो सर्पको जहर फैलिएको थियो हाउ कसरी हेर्नुहोस् माइन्डले त्यस्तो रियाक्सन गर्छ नभएको चिजलाई सुईले घोसेर सर्पको विष शरीरमा आउँछ बन्द फ्रिजमा मान्छे चिसो फ्रिज नभइकन चिसो लागेर मर्छ यो दिमागले त्यस्तो काम गर्छ जो हामीले कल्पना गर्छौँ त्यस्तो चिज त्यस कारणले जीवनमा जे गर्नु छ हाउ भनेर गर्नुपर्छ यो माइन्डलाई जति हरायो त्यति मात्र गर्छ मैले अगाडि भने स्टुपिड छ इडियट छ भनेर यो किन भनेको भने पछाडि यसलाई तपाईँ सोध्नुहोस् जस्तो मानौँ तपाईँ काठमाडौँमा हुनुहुन्छ काठमाडौँबाट तपाईँले सोध्नुहोस् कि धरान कसरी जाने भनेर यसले तपाईँलाई धरान जाने बाटो बताउँछ तर यसले तपाईँलाई धनगढी कसरी जाने भनेर बताउँदैन किन तपाईँले धरान जाने बाटो सोध्नु भएको काठमाडौँमा हुनुहुन्छ धरान जाने बाटो यसरी जा प्लेनमा जा गाडीमा जा यहाँ जा यो गर त्यो गर यहाँ रोकेलास यहाँ खाजा खालास अर्को अर्को तर धनगढी जाने बाटो बताउँदैन किन तपाईँले सोध्नुभएको धरान जाने बाटो हो सो जीवनमा सफल मान्छे बन्नको लागि हाउ भनेर सोध्न जरुरी छ तपाईँ जे चिज गर्नु पनि हुन्छ त्यसमा यो कसरी गरौँ यो कसरी हुन्छ यो कसरी हुन्छ हाउ कसरी हुन्छ हाउ किनकि तपाईँले गर्ने हरेक चिजमा जब तपाईँ हाउ भन्नुहुन्छ कसरी भन्नुहुन्छ त्यहाँ सल्युसन तपाईँले पाउनुहुन्छ र त्यो चिजलाई गर्न सक्नुहुन्छ जस्तो तपाईँ यो माइन्डलाई भन्नुहोस् म महिनाको 10,000 कसरी कमाऊ यो माइन्डले बताइदिनेछ तिमी यस्तो यस्तो गर यस्तो यस्तो गर यस्तो गर्यो भने तिमीले 10,000 महिनाको कमाउँछौ महिनाको 20,000 कसरी कमाउँछु सोध यो दिमागलाई यो दिमागले बताइदिनेछ यस्तो यस्तो गर यस्तो यस्तो गर यस्तो यस्तो गर 50,000 कसरी कमाउँछौ 1,00,000 कसरी कमाउँछु 2,00,000 3,00,000 4,00,000 5,00,000 तपाईँ जति सोध्ने आँट गर्न सक्नुहुन्छ त्यति सोध्नुहोस् यो दिमागलाई हाउ कसरी कमाउँछु म कसरी अर्न गर्छु म मन्थली 5,00,000 रुपियाँ सोध्नुहोस् तपाईँलाई बताउनेछ यो दिमागले तर यहाँ कतिपयले के सोध्छन् भने पछाडि महिनाको 10,000-20,000 कसरी कमाऊ तपाईँ जति सोध्नुहुन्छ त्यति दिन्छ यो दिमागले त्यसैले भन्छन् नि ठुलो सोच रिजन यो दिमागले
त्यही किसिमले काम गराइदिन्छ तपाईँलाई हाउ भनेर सोध्नुहोस् यसले बाटो बताउने छ यस्तो यस्तो गर भनेर तर कमाएर ल्याएर तपाईँको हातमा दिने छैन हातमा ल्याउनको लागि फेरि तपाईँले झोकिनुपर्ने हुन्छ त्यसमा त्याग तपस्या समर्पण बलिदान दिनुपर्ने हुन्छ कि तपाईँले अब यो दिमागले तपाईँलाई बताइसक्यो हाउ कसरी भनेर अब त्यसमा तपाईँले हिँड्नुपर्छ त्यसमा अब तपाईँले सङ्कल्प गरेर दृढ भएर लाग्नु पर्यो कि म त्यो जे मैले सोचेको छु मैले त यहाँ मनी पैसाको बारेमा मात्रै भने हरेक चिज तपाईँको जीवनमा जे चाहनुहुन्छ जे बन्नुहुन्छ जे इच्छा छ त्यसलाई हाउ भन्नुहोस् दिमागले बताउनेछ तपाईँलाई र त्यो अनुरूप हिँड्नुहोस् तपाईँ एक दिन त्यो सफलताको गोरेटोमा पुग्न सक्नुहुनेछ यो सफल बन्ने मान्छेको सफलताको पाँचौँ नम्बरको विज्ञान हो हाउ चार नम्बरको विज्ञान तपाईँले थम्नेल देख्दै हुनुहुन्छ यो पाँचपल्ट वाइ सोध्नुहोस् तिन नम्बरमा त्यहाँ दिमागको खाना दिमागको डोज भन्ने यो थम्नेल देख्दै हुनुहुन्छ तेस्रो विज्ञान सफलताको यो हो दोस्रो विज्ञान सफलताको लट्ठीको प्रयोग गरी कसरी सफल मान्छे बन्ने दोस्रो विज्ञान त्यो हो पहिलो विज्ञान मेन्टल भिजुलाइजेसन यो थम्नेल देख्दै हुनुहुन्छ मेन्टल सेमुलेसन भन्ने सफलताको पहिलो विज्ञान हो यो पाँच विज्ञान दिइसके तपाईँहरूलाई सफलताको पाँचौँ नम्बरमा हाउ भनेर सोध्नुहोस् हाउ भनेर जसले सोध्छ जीवनमा त्यही मान्छे नै सफलताको शिखरमा पुग्छ त्यही मान्छे नै जीवनमा सक्सेस मान्छे बन्छ नाम दाम धन सम्पत्ति इज्जत हरेक चिज प्राप्त गर्न सक्छ किनकि जसरी हामीले हाउ भनेर सोध्छौँ त्यो माइन्डले त्यसै किसिमले काम गराइदिन्छ हामीलाई बताउँछ माइन्डले आफ्ना हिँड्ने प्यासन प्रोफेसन आफ्नो गन्तव्य बिजनेस हरेक चिजमा तपाईँ जुनसुकै करियर रोज्न चाहनुहुन्छ जे बन्न चाहनुहुन्छ जीवनमा त्यसको कसरी बन्ने कसरी गर्ने भनेर हाउ सोध्नुहोस् कसरी सोध्नुहोस् तपाईँलाई यो दिमागले निर्देशन गर्दै जानेछ तपाईँ जति चाहनुहुन्छ जे चाहनुहुन्छ दिमागले निर्देशन गर्नेछ र आफूलाई जोगिदिनुहोस् बलिदानीको लागि उत्रिनुहोस् मृत्यु स्वीकार गर्नुहोस् तर कहिल्यै पछाडि नहट्नुहोस् तपाईँको सपना 100% पुरा हुनेछ तपाईँले आफ्नो जीवनको त्यो उचाइ हासिल गर्न सक्नुहुनेछ नाम दाम इज्जत धन दौलत हरेक चिज तपाईँले आफ्नो जीवनमा पाउनुहुनेछ र यो संसारले तपाईँलाई आइडल मान्नेछ यो संसारको तपाईँ एउटा लेजेन्ड बन्नुहुनेछ जसले दुनियाँले तपाईँको उदाहरण दिनेछ र तपाईँले पनि आफ्नो जीवनका उदाहरणहरू सेयर गर्दाखेरि वाउ मान्छे जस्तो यस्तो भनेर तपाईँलाई सल्युट गर्नेछ भन्दै सफलताको यो पाँचौँ विज्ञान हाउ भनेर सोध्न नबिर्सनु होला यो च्यानलमा धेरै भिडियो आइसकेका छन् तपाईँलाई काम लाग्ने आगामी दिनमा अझ धेरै भिडियोहरू आउनेछन् 50 बिजनेस आइडियाका भिडियोहरू छन् प्लिज हेर्न नछुटाउनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियो कस्तो लाग्यो तपाईँहरूको कमेन्ट आउँदैन मलाई अलिकति इनर्जेटिक दर्शकहरू चाहिन्छन् अलिकति जो तपाईँ एउटा जीवनमा केही गर्ने ऊर्जा इच्छा आकाङ्क्षा भावना बोक्नु भएको छ भने पछाडि केही गर्ने मान्छेले एउटा कमेन्ट लेख्नलाई ऊर्जा ला एउटा कमेन्ट लेख्नलाई जागर चल्दैन कस्तो लाग्यो केही कमी कमजोरी सल्लाह सुझाउ कस्तो भिडियो चाहनुहुन्छ तपाईँ नबिर्सेर मुनि कमेन्ट गर्न त्यो पनि गरिदिनु होला भन्दै यो माया यो साथ सपोर्ट हौसल्लाको लागि दिलबाटै धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु नमस्ते